अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 को यानि कि तपाईँहरूको 2008 है। यो चाहिँ हाम्रो माघ 23 2064 फेब्रुअरी 6 2008 यो चाहिँ अथेन्टिकेटेड अर्थात् पब्लिस भएको डेट हो। अब यो एक्टमा हामी अब पास्ट क्वेसनहरू सोल्युसन गर्नेछौँ जुन तपाईँहरूलाई चाहिँ विभिन्न ब्याङ्किङ इक्जाममा आएका एडिबिएलदेखि लिएर हाम्रो एनआरबीदेखि लिएर राष्ट्रिय वाणिज्य ब्याङ्क र मेनली फोकस्ड अन इयर राष्ट्रिय वाणिज्य ब्याङ्कको बारेमा हामी छलफल गर्नेछौँ। फर्स्ट चाहिँ च्याप्टर 1 छ, यो प्रिलिमिनरी च्याप्टर भन्छ। यो प्रारम्भिक च्याप्टरमा चाहिँ के हुन्छ भने दुईवटा कुरा होला, एउटा सर्ट टाइटल स्कोप र कमेन्समेन्ट भन्छ। अब छोटोमा चाहिँ के भन्छ भने यो एक्टलाई चाहिँ दिस एक्ट मे बी कल ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 अथवा 2008। ओके, यो एक्ट चाहिँ यो ऐन चाहिँ तपाईँहरूको अब जो नेपालमा रहेर ब्याङ्किङ अफेन्सहरू, ओके, ब्याङ्किङ कसुरहरू गर्न सक्छन् र नेपालभन्दा बाहिर पनि बसेर या कुनै इन्स्टिट्युट या पर्सनहरू अब विदिन नेपालभित्रै यो लागु हुन्छ भनेर भन्छ। यो चाहिँ तपाईँहरूको इमिडिएटली आएको थियो भनेर कमेन्समेन्ट तिनवटा कुरा भन्यो। अब च्याप्टर नम्बर 2 रहेको छ डेफिनेसनमा। अब डेफिनेसनमा हेर्नु होला, ब्याङ्क भनेको के हो भने ब्याङ्क भनेको चाहिँ यस्तो ब्याङ्क हो जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त लिएर चाहिँ ए क्लास क्याटेगोरीमा चाहिँ फाइनेन्सियल ट्रान्जेक्सनहरू गर्छ भने त्यसलाई ब्याङ्क भन्छ। ओके ओके, यो हेर्नु होला, ब्याङ्क भनेको ए क्लासकोलाई मात्र भन्छ है यो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्टमा। अब ब्याङ्किङ अफेन्स भनेको चाहिँ हाम्रो अहिले च्याप्टर नम्बर 2 पढ्छौँ, त्यो च्याप्टरमा तोकिए बमोजिमका अफेन्सहरूलाई ब्याङ्किङ अफेन्स भन्छ। फाइनेन्सियल इन्स्टिट्युसन भनेको अब बिसिडी क्याटेगोरीहरूलाई चाहिँ तपाईँहरूको फाइनेन्सियल इन्स्टिट्युसन भन्छ। अब इन्स्टिट्युसन भनेको कुनै फर्म कम्पनीहरू जो चाहिँ तपाईँहरूको ब्याङ्क एकाउन्टहरू ब्याङ्क तथा वित्तीय संस्थानहरूको बनाउँछन् पछि कानुन बमोजिम, जस्तै कर्पोरेट बडीहरू एजेन्सीहरू, यिनीहरूलाई इन्स्टिट्युसन भन्छ। र बरोबर भनेको चाहिँ अब फर्म हो, कम्पनी हो, कर्पोरेट बडी हो जो चाहिँ अब प्रिभेलिङ ल प्रचलित कानुन बमोजिम दर्ता भएका फर्महरू, कम्पनीहरू र कर्पोरेट बडीहरूलाई चाहिँ बरोबर भन्छ, जसले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थानहरू, ब्याङ्क भनेको ए क्लास ब्याङ्क, यहाँ छ त लेख्नेवाला, ब्याङ्क भनेको ए क्लास ब्याङ्क, ब्याङ्क भनेको ए क्लास ब्याङ्क र तपाईँहरूको फाइनेन्सियल इन्स्टिट्युसन बिसिडी क्लासबाट चाहिँ तपाईँहरूको ल्याउँछ। र अर्को कुरा भित्र चाहिँ कुनै व्यक्तिले चाहिँ ग्यारेन्टीमा पैसा ल्याउँछ भने। अब च्याप्टर नम्बर 2 रहेको छ ब्याङ्किङ अफेन्स भन्छ, यानि कि अब ब्याङ्किङ कसुरको बारेमा यहाँ छ। अब नट टु ओपन एन एकाउन्ट अर डिमान्ड क्यास पेमेन्ट इन अनअथराइज म्यानर भन्छ। हेर्नु होला, अब सोधेकै के हो, वाट आर द साइलेन्ट फिचर अफ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2008 अर्थात् 2064 भनेर एउटा क्वेसन सोधियो भने यो च्याप्टर हामीले लेख्नुपर्छ। ल, क्वेसन पनि तपाईँ सरी जान्छ। हेर्नु होला, मैले चाहिँ यहाँ पास्टहरूको सङ्कलन गरेछौँ जुन विभिन्न हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कदेखि लिएर हरेक ब्याङ्कमा आएका कुराहरूलाई हामीले यहाँ छलफल गर्नेछौँ। क्वेसन नम्बर 1बाट हामी सुरु गर्छौँ। पहिला म यो अब यो हटाएर म भन्छु है। पोस्टल क्वेसन जुन 5 क्वेसनमा आएका मैले 4-5वटा क्वेसन बनाएर ल्याएको छु, जुन एक क्वेसन नम्बर 1 छ, त्यसपछि तपाईँको क्वेसन नम्बर 2 छ र क्वेसन नम्बर 3 छ, क्वेसन नम्बर 3 छ, क्वेसन नम्बर 4 छ, क्वेसन नम्बर 5 छ, यो 5 हो है, 4 अनि क्वेसन नम्बर 5, त्यसपछि यो चाहिँ हाम्रो क्वेसन नम्बर 6वटा क्वेसनहरू, 6वटा क्वेसन मैले पास्ट क्वेसनहरूबाट लिएको छु। अर्को यो 7औं क्वेसन नम्बर 7, क्वेसन नम्बर 7 हो यो। क्वेसन नम्बर 7, त्यसपछि तपाईँहरूलाई क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 अनि यो क्वेसन नम्बर 9, इङ्ग्लिस नेपाल दुइटैमा है। क्वेसन नम्बर 9, त्यसपछि क्वेसन नम्बर 10, क्वेसन नम्बर 11, 11वटा क्वेसन मैले छानेर एकदमै इम्पोर्टेन्ट जुन हाम्रो ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्टमा
सोध्न सक्ने कुराहरू मैले यहाँ लिएर आएको छु, जुन अब यो पास्ट क्वेसन प्लस प्रोबेबल क्वेसन सम्पूर्ण क्वेसन हो। यसको सोल्युसन पनि म सरसर्ती भन्दै तपाईँहरूलाई आन्सर पनि देखाउने प्रयत्न गर्दछु। साथै म तपाईँहरूलाई चाहिँ नेपालीमा पनि एन्टी मनी लन्ड्रिङ एक्ट के अरे ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्टको पिडिएफ देखाउँछु, अनि जस कारण सजिलो हुन्छ। यो चाहिँ हाम्रो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 यो हामीलाई 2076 साल अनि 1 महिना 12 गते पनि यो हाम्रो यसमा परिवर्तन भएको कुराहरू छ, जुन तपाईँहरूलाई अब हामीले यो फर्स्ट च्याप्टरमा चाहिँ अब यस ऐनको नाम ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 भनेर भनेको छ भने यो ऐन नेपालभर लागू हुनेछ र अनि नेपालमा ब्याङ्किङ कसुर गरी विदेशमा रहे बसेको जुनसुकै व्यक्ति वा संस्थालाई पनि समेत लागू हुन्छ। यो ऐन तुरुन्त प्रारम्भिक हुनेछ भन्छ। परिभाषाहरू पनि हामीले हेऱ्यौँ। ब्याङ्क भनेको अब नेपालको प्रचलित कानुन बमोजिम क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त टु गेट लाइसेन्स फ्रम एनआरबी ह्याभिङ द कमर्सियल ब्याङ्क, अर्थात् ए क्लास ब्याङ्कको त्यसलाई भन्छ ब्याङ्क। अनि त्यसपछि तपाईँहरूको ब्याङ्किङ कसुर भन्छ। अनि ब्याङ्किङ अफेन्स भन्नाले चाहिँ हाम्रो परिच्छेद 2मा बमोजिम कसुर सम्झाउनुपर्छ। परिच्छेद 2मा के कसुरहरू छ त त्यो हामी छलफल गर्नेछौँ। त्यसै गरी तपाईँहरूको वित्तीय संस्था भनेको चाहिँ तपाईँहरूको ख ग घ वर्गका वित्तीय कारोबार गर्नेहरू नेपाल राष्ट्र ब्याङ्कबाट जो इजाजत पत्र यानि कि लाइसेन्स लिएका छन् तिनीहरूलाई भन्छ। अनि संस्था भनेको के, इन्स्टिट्युसन भनेको चाहिँ तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्थानहरू हो। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ ज खाता खोल्न सक्ने फर्महरू, कम्पनीहरू, यिनीहरूलाई हामीले बुझ्नु पर्यो र कुनै ग्यारेन्टी एजेन्सीहरू पनि बुझ्नु पर्यो। अब बरोबर ऋणी भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट तपाईँहरूको ऋण लिने व्यक्ति, फर्म, कम्पनी या तपाईँहरूको प्रचलित कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्था सम्झनु पर्छ र सो शब्द जमानत पनि व्यक्ति ग्यारेन्टीमा जमानत भनेको ग्यारेन्टीमा बस्ने व्यक्तिलाई पनि सम्झनु पर्छ। सहकारी संस्था अथवा सङ्घ ढुकुटी कारोबार यो संशोधित भएको है। अघिको मैले चाहिँ देखाएको तपाईँहरूलाई चाहिँ चाहिँ संशोधित कम भएको हो क्या, अथेन्टिकेटेड एक्ट छ यसको। म अहिले एमेन्डेड नेपालीबाट हेरौँ त्यसो भए। अब हेर, ब्याङ्किङ कसुर भन्छ अनाधिकृत रूपमा खाता खोल्न र रकम भुक्तानी गर्न माग गर्न नहुने भनेर भन्छ। यो भनेको के हो हेर्नु होला। अब यो भनेको तपाईँहरूले इङ्ग्लिसमा पनि हामी नेपालीमा दुइटामा हेरौँ। नट टु ओपन एकाउन्ट अर डिमान्ड क्यास पेमेन्ट इन अनअथराइज म्यानर, यानि कि अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने, यो एउटा रहेको छ ब्याङ्किङ कसुर। ओके, अब फिचरहरू लेख्यो हामीले क्वेसन हेरौँ त। यो क्वेसनको आन्सर पनि म तपाईँहरूलाई सँगसँगै भन्छु, हेर्नु होला। वाट आर द ब्याङ्किङ अफेन्स एन्ड अफेन्सेस एज पर ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 अनुसार ब्याङ्किङ कसुर के हुन् भनेर भन्छ। अब जस्तै अब ब्याङ्किङ कसुर के हुन् त, जुन हामीले अब च्याप्टर 2मा हामीले यसको आन्सर खोज्न सक्छौँ। च्याप्टर 2मा चाहिँ ब्याङ्किङ अफेन्सको बारेमा भनेछ, जसमा चाहिँ त्यसको हाम्रो सेक्सन 3ले यो सेक्सन 3ले भन्छ अनअथराइज एकाउन्ट ओपनिङ अर पेमेन्ट सुड नट बी डिमान्डेड एन्ड चेक सुड नट बी इस्युड नोइङ देयर इज नो मनी इन द एकाउन्ट। अब हामीलाई थाहा छ हाम्रो एकाउन्टमा के छ, पैसै छैन भने हामीले अनअथराइज रूपमा चाहिँ तपाईँहरूको एकाउन्टहरू खोल्ने अर्थात् पेमेन्ट भुक्तानी गर्ने, यो कुराहरू चेकहरू इस्यु गर्ने, यो कुरा गर्नु हुँदैन। यो गर्यो भने चाहिँ ब्याङ्किङ अफेन्स, ब्याङ्किङ कसुर भनेर मानिन्छ भन्छ। हेर्नु होला, कसैले पनि ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा वा रकम भुक्तानी माग गर्दा के कुरा गर्नु हुँदैन भनेको तपाईँहरूको नक्कली कागजात पेश गरी खाता खोल्न वा अब त्यसको खाता पेश गरी खाता खोल्न लागेको छ भन्ने जानी खाता खोलिदिने भयो। ओके, अब त्यस्तो खाता रकम जम्मा गराउन वा त्यस्तो खाताबाट रकम निकाल्न वा सो कार्यमा सहयोग गर्न वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्नमा, ओके, कानुन बमोजिम बाहेकका काल्पनिक वा तपाईँहरूको अन्य व्यक्ति संस्थाहरूको नाममा खाता खोल्न वा खाता खोलिदिने काम गर्यो भने आफ्नो खातामा मौजदाता रकम नभएको जानी चेक काटिदिने हो। तपाईँहरूले यो पनि हेर्नु होला, आफ्नो खातामा अब ब्यालेन्स छैन भने चाहिँ अब हामीले चेक नै काटिदिने भनेको। नट टु अथराइज विथड्र ट्रान्सफर क्यास पेमेन्ट फ्रम अनदर पर्सन एकाउन्ट। ओके, अरू व्यक्तिको एकाउन्टबाट हामीले अरू एकछिन है, यो कुराहरू है, यो कुरा हामीले पहिलो नम्बरमा भन्यौँ। हेर्नु होला, एकाउन्ट खोल्दाखेरि चाहिँ हामीले जानी या नजानी फल्स डकुमेन्टहरू आएर खाता खोलिदिनु पर्दैन।
अर्को हामीले ओपन अर एलो ओपन टु एकाउन्ट इट्स नेम अफ फिक्सियस भनेको काल्पनिक रूपमा या अरू पर्सनल संस्थाहरूको लले नभने अनुसार हामीले के गर्नु हुँदैन भने तपाईँहरूको खाता खोलिदिनु हुँदैन। त्यसपछि तपाईँहरूको ड्र चेक टु अब्टेन नोइङली मेक पेमेन्ट फ्रम द एकाउन्ट वेयर हिसी एज एपरेन्ट नलेज द्याट द एकाउन्ट डज नट ह्याभ सफिसियन्ट ब्यालेन्स ओभरकम टु चेक जारी गर्नको लागि उसको एकाउन्टमा चाहिँ सफिसियन्ट प्रशस्त मात्रामा ब्यालेन्सै छैन भने, अब त्यस्तो ब्यालेन्स छैन भने अब त्यो हामीले चेकहरू ड्र नगर्ने। ओके, यस्तो कुराहरू पेमेन्टका लागि हामीले अरूलाई चेकहरू नदिने। यी कुराहरूलाई के भन्छ भने यो कुराले के भन्छ, नट टु ओपन एकाउन्ट अर डिमान्ड क्यास पेमेन्ट टु अनअथराइज म्यानर, 1 नम्बरको यो। अब 2 नम्बरमा छ हाम्रो नट टु अब्टेन इस्यु चेक बुक ब्याङ्क स्टेटमेन्ट इन अनअथराइज म्यानर, यो पनि हाम्रो ब्याङ्किङ अफेन्समा छ। अब हेरौँ भनेको अनाधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने। ओके, अर्को चाहिँ तपाईँहरूको हेर्नु होला, अर्को चाहिँ नट टु मेक अनअथराइज विथड्रल पेमेन्ट, हामीले अनअथराइज रूपमा चाहिँ विथड्र नगर्ने, पेमेन्ट पनि नगर्ने भनेको तपाईँको विद्युतीय माध्यमको दुरुपयोग र अनाधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने। नट टु अब्टेन or make payment by the way of abuse or unauthorized use of electronic means, यो पनि हाम्रो ब्याङ्किङ कसुरभित्र पर्दछ। ओके, अब त्यसपछि तपाईँहरूको नट टु एभेल अर प्रोभाइड लोन टु अनअथराइज म्यानर भन्छ। तपाईँहरूले चाहिँ अब अनाधिकृत रूपमा कर्जा लिन वा दिन नहुने अफेन्स के हुन् भनेर च्याप्टर 2 का सबै कुरा हुनहरू है, जुन तपाईँहरूलाई म सरस्वती भनिरहेको त्यो। अब म क्वेसनको आन्सरहरू पनि छलफल गर्नेछु। पहिला यो एक्टको बारेमा त बुझौँ न कस्तो रहेछ भनेर। अब नट टु एभेल अर प्रोभाइड लोन इन अनअथराइज म्यानर, ओके, यो हेर्नु होला, लोनहरू यो चाहिँ अनाधिकृत रूपमा प्रोभाइड नगर्ने। नट टु मिसयुज क्रेडिट, यो हेर्नु होला, क्रेडिट पनि मिसयुज नगर्ने, कर्जाको दुरुपयोग नगर्ने। त्यसपछि तपाईँहरूलाई सेक्सन नम्बर 8 रहेको छ। सेक्सन 8 सेक्सन 9मा चाहिँ हेर्नु होला, सेक्सन 9मा के भन्छ भने सेक्सन 9 ब्याङ्किङ स्रोत वा साधन सम्पत्तिको दुरुपयोग गर्न नहुने। ओके, जसमा ब्याङ्किङ रिसोर्सेस मिन्स एन्ड एसेट स्याल नट बी मिसयुज। ओके, नट टु मिसयुज ब्याङ्किङ रिसोर्सेस एन्ड मिन्स अफ एसेट भनेर 7 नम्बरको भनेको छ। अर्को चाहिँ तपाईँहरूको 9 नम्बर 9 अनि 10मा के भन्छ भने तपाईँहरूको सेक्सन 10 है, यो ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट ब्याङ्किङ कसुर संशोधन ऐन 2064 को नट टु एक्वायर एसेट अर ओपन एकाउन्ट बाई द बरोवर हु हेज ओभर ड्यू भन्छ है। यो भनेको के हो भने तपाईँहरूले चाहिँ अब योले भनेको ऋणीले रकम झिक्न वा सम्पत्ति प्राप्त गर्न नपाउने। ओके, अनि त्यसपछि तपाईँहरूको नट टु स्टप क्रेडिट फेसिलिटी, नट टु स्टप क्रेडिट फेसिलिटी इन द वे टु लस वर्किङ प्रोजेक्ट अफ बरोवर भनेको अब ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने, यो पनि ब्याङ्किङ अफेन्सभित्र पर्छ। अर्को चाहिँ नट टु मेक लस बाई मेकिङ अल्टरेसन इन एकाउन्ट अर लेजर अर बाई कमिटिङ फर्जरी अर्थात् फ्रड। यो भनेको के हो, कागजात वा तपाईँहरूको खाता बही सच्याइ कृत्य वा जालसाजी हानि नोक्सानी पुर्याउन नहुने भनेको। नट टु मेक लस घाटा हामीले लस नगराउने, कसरी भने मेकिङ अल्टरेसन अफ एकाउन्टहरू अनि तपाईँहरूको यताको उता अल्टरेसन भनेको चेन्ज परिवर्तन गर्ने, बाई कमिटिङ फर्जरी अर्थात् फ्रड जालझाली गरेर भन्छ। यो पनि ब्याङ्किङ अफेन्सभित्र पर्छ। नट टु डेराइभ एक्सेस अर लो अर फल्स भ्यालुएसन भनेको तपाईँहरूको ब्याङ्किङ तथा वित्तीय संस्था सहकारी संस्थासँग झुक्काइ काम कारोबार नगर्ने, यो त एमेन्डेड आएको है। त्यसपछि तपाईँहरूको अब बढी कम या गलत मूल्याङ्कन तथा वित्तीय तयार गर्न नहुने। नट टु एक्वायर एभाइलेबल मुभेबल प्रोपर्टी अफ ब्याङ्क, सबमिट फल्स डिटेल अर मेकिङ एडभान्टेज टु फ्रडुलेन्ट मिन्स भनेर हामीले पढ्नु पर्यो। अब त्यसपछि हामी सेक्सन 13मा छ
सेक्सन 13ले के भन्छ भने नट टु डु ओभर अर अन्डर अर रङ भ्यालुएसन अफ कोल्याट्रल एन्ड नट प्रिपेयर फल्स फाइनेन्सियल स्टेटमेन्ट, झुटो फाइनेन्सियल वित्तीय विवरणहरू नबनाउने। ओके, फल्स ए हेर्नु होला, नट टु ड्राइभ एक्सेस लो अर भ्यालुएसन भनेको बढी कम वा गलत मूल्याङ्कन तथा वित्तीय विवरण गर्न नहुने। अनि अनियमित आर्थिक अनियमित अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न नहुने भनेको इरेगुलर इकोनोमिक एन्ड फाइनेन्सियल ट्रान्जेक्सन सुड नट बी डन फर द पर्पोज अफ कजिङ लस अर ब्याङ्क अर बिजनेस इज नट एलाउडेड भनेर भन्छ है। भनेको के हो, नट टु क्यारी आउट अर कज टु क्यारी आउट इरेगुलर इकोनोमिक एन्ड फाइनेन्सियल ट्रान्जेक्सन। अनि अर्को चाहिँ तपाईँहरूले यहाँनिर अब 14 नम्बरको 14को ए भन्ने एमेन्डेड आएको छ, यसमा पनि के लेख्न सक्नुहुन्छ म यहाँनिर देखाइदिन्छु। 14को ए, ढुकुटी कारोबार गर्न नहुने, कसैले पनि ढुकुटी कारोबार गर्न वा गराउनु हुँदैन। जस्तै के भन्छ भने ढुकुटी ट्रान्जेक्सन आर नट एलाउडेड। अनि गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने। ओके, 14को खले भन्छ, 14को खले जस्तै कोअपरेटिभ रजिस्टर अन्डर कोअपरेटिभ एक्ट 2048। ओके, सहकारी ऐन 2004। अब यो चाहिँ हाम्रो कतिमा पुगेछ हामी, 14को ख है। 14को खमा चाहिँ हामीले अब यो हेर्नुपर्ने हुन्छ, नट टु क्यारी आउट अर कस्ट टु क्यारी रेगुलर इकोनोमिक एन्ड फाइनेन्सियल ट्रान्जेक्सन त हामीले हेऱ्यौँ। अब हेर्नु होला, 14को 2मा छ भन्छ गैर कानुनी रूपमा चाहिँ ब्याङ्किङ कारोबार गर्न नहुने भनेर भन्छ। यो संशोधित होइन है, अघिको त्यो कुन छ, सहकारी ऐन 2048 बमोजिम दर्ता भएका सहकारी संस्था वा अब सङ्घले सोही ऐनको दफा 26को उपदफा 2 बमोजिम नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी ब्याङ्किङ कारोबार गर्न गराउनु हुँदैन भनेर यो एक्टले भन्छ। यसको इङ्ग्लिसमा भन्यो भने कोअपरेटिभ रजिस्टर अन्डर द कोअपरेटिभ एक्ट 2048 बिएस सुड नट ब्याङ्किङ ट्रान्जेक्सन विदाउट एप्रुभल अफ एनआरबी भनेर यो भनेको छ। अब त्यसपछि हाम्रो परिच्छेद 3 भनेको च्याप्टर 3 भन्छ दण्ड सजायको बारेमा। दण्ड सजायको बारेमा च्याप्टर नम्बर 3ले भन्छ। अब यो च्याप्टर नम्बर 3मा रहेको छ पनिसमेन्टको बारेमा, जुन दण्ड सजायको बारेमा हामी हेरौँ। पनिसमेन्टको बारेमा सेक्सन नम्बर 15ले के भन्छ पनिसमेन्टको बारेमा। जस्तै यदि कुनै पनि व्यक्तिले चाहिँ अब सेक्सन 3, 4 र 11का विभिन्न क्लजहरूमा रहेर के गर्यो, अफेन्स गर्यो। अफेन्स भनेको उसले ब्याङ्किङ के गर्छ, दण्ड ब्याङ्किङ सजायहरू गर्छ भने, कसुर गर्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ पनिस गर्नुपर्छ अप टु ₹1000। ओके, डिपेन्डिङ अपन द डिग्री अफ अफेन्स कमिटेड भन्छ है। यस्तो केसमा अब यो अफेन्स पनिसमेन्टको कुराहरू हामीलाई यहाँ रहेको छ। अनि पनिसमेन्टको कुराहरू हामी च्याप्टर नम्बर 2मा पढ्छौँ, जुन ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट कतिवटा सेक्सन छ भन्ने कुराहरू धेरै लामो पनि छैन यो च्याप्टर। तपाईँहरूको 27-28मा चाहिँ हाम्रो सकिन्छ, त्यो भएर म दुइटैमा सरसर्ती अब यो एक्ट नै गरौँ, त्यसपछिको हाम्रो अर्को भिडियोमा चाहिँ अब यहाँबाट आउने क्वेसनहरू गरौँला। पहिला ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्ट चाहिँ यो हेर्नु होला। यो चाहिँ तपाईँहरूले मैले सङ्घीय ऐन तथा यो हाम्रो अब मेनली अब नेपाल राष्ट्र ब्याङ्कको वेबसाइटमा पनि छ, तपाईँहरूले चाहिँ यो हेर्नु होला। 2076सम्म भएका परिवर्तन भएका लेटेस्टवाला ऐन हो यो, 76सम्मका। त्यो भएर यो यसको बारेमा म छलफल गर्न गएँ। तपाईँहरूले चाहिँ 14 हामीले पढिसके, सरसर्ती मात्र पढौँ, किनकि अब यो एक्टबाट धेरै परिच्छेद नम्बर 3 पढिरहेको हामी। परिच्छेद नम्बर 3मा चाहिँ दण्ड सजाय भन्छ, पनिसमेन्टको कुरा गर्दछ। अब यसमा चाहिँ तपाईँहरूको च्याप्टर नम्बर 3को सेक्सन नम्बर 15ले भन्छ कि अब विभिन्न पनिसमेन्टहरू रहेको छ, जसमा चाहिँ इम्प्राइजमेन्ट प्लस तपाईँहरूको इन्क्लुडिङ बिगो मनी, अर्थात् तपाईँहरूको अब पनिसमेन्टको बारेमा रहेको छ। जस्तै अब पनिसमेन्ट हेरौँ त, जस्तै पनिसमेन्ट भनेको अब सेक्सन 3मा चाहिँ अनअथराइज एकाउन्ट गर्यो भने, ओके, सेक्सन 3 दफा कसैले दफा 3 बमोजिम कुनै कसुर गरेमा बिगो रहेको बिगो भराइ, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। साथै दफा 11को कुनै कसुर गरेमा, दफा 11मा के छ भने तपाईँ सेक्सन 11मा चाहिँ
विथहोल्डिङ अनगोइङ प्रोजेक्ट भन्छ। विथहोल्डिङ अनगोइङ प्रोजेक्टहरू गऱ्यो भने त्यसमा चाहिँ तपाईँ कसुर गरेमा बिगो भराइ अब के भन्छ जरिवाना हुनेछ भनेर यो दुईवटा सेक्सन 3 र सेक्सन 11। सेक्सन 3 भनेको चाहिँ अब अनअथराइज एकाउन्ट हो, कुनैले अनअथराइज रूपमा अनाधिकृत रूपमा खाता खोल्यो, ओके, त्यो भयो 3 महिना जान्छ, जेल जान्छ है। अनि 11 सेक्सन 11मा चाहिँ विथहोल्डिङ अनगोइङ प्रोजेक्ट भन्छ। यसमा पनि तपाईँहरूको एमाउन्ट कति छ त्यो अनुसारले हामीले जरिमाना दिने, ओके, यहाँनिर हेर्नु होला। यो अलि इङ्ग्लिसमा चाहिँ यो एमेन्डेड छैन, यसमा अब हामीले म भन्छु कहाँनिर एमेन्डेड छ भनेर। जस्तै यो सेक्सन 3 को अनुसार गऱ्यो भने त्यसले चाहिँ कति गर्छ भने तपाईँहरूको फाइन अप टु 10,000 रुपिस डिपेन्डिङ अन द डिग्री अफ, यो पहिलाको थियो है, अहिले चाहिँ यो अब चेन्ज गरेर चाहिँ तपाईँहरूको राखेको छ, यो फाइनहरू रहेको छ। अब यो एक्टलाई हामी यति गरौँ, फाइन पुरै चेन्ज छ, त्यो भएर यो नेपालीमा हेर्नु होला। अब कसैले तपाईँहरूको दफा 5, 6 र 7को खण्ड घ अनि घ1 घ2 ङ च छ ज यहाँ र दफा 9, 10 अनि 12 र 14को कुनै कार्यहरू गरेमा त्यस्तो कसुरसँग तपाईँहरूको सम्बन्धित देयका बमोजिमको बिगो भएमा कसुरको मात्रा अनुसार देय बमोजिमको कैद वा बिगो भराइ बिगो बमोजिम जरिवाना हुनेछ भन्छ। जस्तै तपाईँहरूको अब 10 लाख रुपियाँसम्म बिगो भए 1 वर्षसम्म कैद। अब हेर्नु होला, अब अफेन्स अन्डर द क्लज एबिसी एन्ड सेक्सन 13 अफ द यहाँनिर होला अफेन्स अप टु द एबिसी एन्ड सेक्सन 13 है। सेक्सन 15मा के भन्छ भने इफ एनी कमिटेड अफेन्स अन्डर कति 5, 6 र 5, 6को क्लज चाहिँ तपाईँहरूको डिइएफजिएच र सेक्सन 7, 8, 9, 10 र 14मा चाहिँ उसले चाहिँ फाइन इम्प्राइजमेन्ट स्टेबिलिटी अन्डर द बेसिस अफ क्लेम एमाउन्ट रिकभर क्लेम एमाउन्ट इफ डिपेन्डिङ अन द डिग्री अफ अफेन्स भन्छ, कति खालको उसले अब अफेन्स गरेको। जस्तै अफेन्स अन्डर द क्लज एबिसी एन्ड सेक्सन 13 अफ सेक्सन 7 जसमा चाहिँ फल्स फाइनेन्सियल स्टेटमेन्ट भनेको गलत वित्तीय विवरणहरू राख्यो अनि त्यसपछि अननेचुरल कोल्याट्रल भ्यालुएसनहरू गर्यो, अब नेचुरलमा नभएको सम्पत्तिहरूको भ्यालुएसन गर्यो। अर्को चाहिँ तपाईँहरूको लेन्डिङ मनी देन एप्रुभ लिमिट भन्दा अब बढी मनी लेन्डिङ गर्छ भने त्यतिखेर चाहिँ 4 वर्ष जसलाई जेल जान्छ इफ क्लेम एमाउन्ट अप टु द 1 इम्प्रोजमेन्ट भन्छ है। अहिले हेरौँला, पहिला अब हेरौँ त, यो चाहिँ हाम्रो 4 वर्षसम्म जान्छ। अर्को चाहिँ अब क नम्बरमा हेर त, 10 लाख रुपियाँसम्म बिगो भए 1 वर्ष कैद। सेक्सन 5मा छ यो सबै। तपाईँहरूको अनअथराइज एमाउन्ट विथड्र, अब अनअथराइज अनाधिकृत रूपमा चाहिँ विथड्र गर्यो, ओके, जसमा चाहिँ तपाईँहरूको 1 मिलियनसम्म छ भने 1 इयर मिलियन रुपिस छ भने 1 वर्ष जेल जान्छ यति कारोबार विथड्र गर्यो भने। अर्को सेक्सन 6मा भनेको थियो हामीले मिसयुज अफ इलेक्ट्रोनिक मिडिया भन्छ। अब जस्तै यसमा चाहिँ 1 मिलियनदेखि 5 मिलियन है, कहाँ छ 1 मिलियनदेखि 5 मिलियनसम्म गर्छ भने तपाईँको 5 मिलियनसम्म गर्छ भने 2 इयर 2 वर्षदेखि 5 वर्ष है, अप टु 5 to 2 इयर भन्छ। 5 तपाईँहरूले यहाँनिर एकैछिन है, 2 वर्षदेखि 5 वर्षसम्म जेल जान्छ भनेको। जस्तै अब 1 मिलियन to 5 स्विट एमाउन्ट है, मिसयुज अफ इलेक्ट्रोनिक मिडियाहरू गर्छ भने त्यो तिनीहरू पनि अब जानिराख्नुपर्ने हुन्छ। अब 10 लाख रुपियाँसम्म बिगो भयो अनि 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भई 2 वर्ष 3देखि 3 वर्षसम्म कैद भन्छ है, 5 वर्षसम्म हुनुपर्ने हो यानि सरी 2 वर्षदेखि 3 वर्ष है। अर्को चाहिँ तपाईँहरूको जस्तै अब 50 लाख रुपियाँभन्दा बढी 1 करोड रुपियाँसम्म बिगो भए 3 वर्षदेखि 4 वर्षसम्म कैद। जस्तै अब क्रेडिट रिलेटेड कुराहरू गर्छ भने सेक्सन 7मा छ, सेक्सन 7मा क्रेडिट उधार रिलेटेड कुरा गर्छ भने बरो रिलेटेड, जसमा चाहिँ 5 मिलियनदेखि 1 करोडको है, के भन्छ हेर्नु होला, 50 लाख भनेको 5 मिलियनदेखि 1 करोडसम्म रुपियाँको बिगो भए त्यस्तो केसमा चाहिँ ऊ चाहिँ कति जान्छ 3 देखि 4 वर्षसम्म जेल जान्छ। अब त्यसै गरी तपाईँहरूको
सेक्सन 8मा छ मिसयुज अफ क्रेडिट भनेर भन्छ, जुन 10 मिलियनदेखि तपाईँहरूको 100 मिलियनसम्म भनेको 1 करोड 10 मिलियन हो। 1 करोडदेखि तपाईँहरूको 10 करोड 100 मिलियन भनेको 10 करोडसम्म अब बिगो भए 4 वर्ष 6देखि 6 वर्षसम्म जेल हुन्छ। 4 to 6 इयर है। अर्को चाहिँ तपाईँहरूको कुनै व्यक्तिले चाहिँ के भन्छ मिसयुज अफ ब्याङ्किङ रिसोर्सेसहरू, यो दुइटाको केसमा अब यदि कुनै व्यक्ति के गर्यो भने तपाईँको यदि कुनै व्यक्ति ब्ल्याकलिस्ट भयो, पर्सन विथड्र मनी अर एक्वायरिङ प्रोपर्टी गर्यो, ब्ल्याकलिस्टेड भयो भने त्यतिखेर 10 करोड रुपियाँभन्दा बढी 50 करोड रुपियाँसम्म बिगो भए 6 वर्षदेखि 8 वर्षसम्म जेल जान्छ, कैद जान्छ। अनि 50 करोड है। अब त्यसपछि तपाईँहरूको के भन्छ भने अब फल्सिफाइङ इन्फर्मेसन टु द ब्याङ्क, ब्याङ्कमा गलत झुटो सुटो यस्तो दिन्छ, यस्तो कुरा दिन्छ भने 50 करोड रुपियाँ भन्दा बढी। ओके, जस्तै के भन्छ भने फल्सिफाइङ इन्फर्मेसन अफ ब्याङ्कको बारेमा दियो, त्यतिखेर ओभर के अरे 50 मिलियनभन्दा 1 बिलियनसम्म है। 50 करोड रुपियाँभन्दा तपाईँहरूको 1 अर्ब रुपियाँसम्म बिगो दिन्छ भने तपाईँहरूको कति छ, 8देखि 10 वर्षसम्म जेल जान्छ। 6 नम्बरमा छ 1 वर्ष 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै रुपियाँ बिगो भए 10 वर्षदेखि 12 वर्ष जेल जान्छ। हेर्नु होला, ब्याङ्किङमा पनि यत्तिकै जब खान गाह्रो छ, त्यो भएर त्यहाँ पनि हामीले यस्तो झुट कुराहरू गर्नु हुँदैन, जुन कारणले हाम्रो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट लागु हुन्छ। ओभर 1 बिलियन छ भने 10देखि 12 इयरसम्म रिस्क छ कि त्यहाँ पनि जब गर्न, इरेगुलर ट्रान्जेक्सनहरू गयो। ओके, यस्तो कुराहरूको लागिरह्यो। अब त्यसपछि तपाईँहरूको अरू कुराहरू जस्तै सेक्सन 12A चाहिँ जस्तै टेकिङ अवे ब्याङ्क प्रोपर्टी अर बेनिफिट बाई मिसलिडिङ ब्याङ्क, ब्याङ्कको मिसलिडिङ गरेर ब्याङ्कको सम्पत्ति यताउति गर्छ भने, जस्तै 5 मिलियन हो भने 1देखि 3 वर्ष होइन, 5 मिलियनदेखि 50 मिलियन हो भने 3देखि 5 वर्ष भन्छ। देहायका बमोजिम अब सजाय हुनेछ भन्छ। जस्तै तपाईँहरूको 13 बमोजिमको कसुर गरेमा बिगो भराइ जरिवाना र 4 वर्षसम्म कैद हुनेछ। ₹50,00,000 रुपियाँ बिगो भरायो भने 1 वर्षदेखि यति। मैले अघि भनेको सँगसँगै भनेको थिएँ मैले यो दुइटा सेक्सनलाई, त्यो भएर यो कुरा यतिकै राख्नु होला। अर्को चाहिँ ढुकुरी ट्रान्जेक्सनको केसमा चाहिँ तपाईँहरूको अनि 5 मिलियनदेखि 50 मिलियन 3देखि 5 वर्ष लाग्छ। अनि सेक्सन 14 कोअपरेटिभहरू जस्तै डुइङ ब्याङ्किङ ट्रान्जेक्सन विदाउट ब्याङ्किङ लाइसेन्स नलिएर सहकारीले ब्याङ्किङ कारोबार गर्न लाग्यो भने तिनीहरूलाई पनि 50 मिलियनदेखि 500 मिलियनको गरेछ भने 5देखि 7 वर्ष, ओभर 500 मिलियनसम्म गऱ्यो भने तपाईँहरूको 7देखि 9 वर्षसम्म लाग्छ। इन केस अफ इनएबिलिटी टु मेन्टेन लार्ज एमाउन्ट 2 year इम्प्राइजमेन्ट एन्ड फाइन अप टु 1 मिलियन। क्रिएटिङ अब्स्ट्रक्सन इन द इन्भेस्टिगेसन भनेपछि इम्प्राइजमेन्ट अप टु 6 month अर फाइन अप टु 5,000 अर्थात् बोथ हुनसक्छ। ब्याङ्किङ कसुर उद्योग गर्ने त्यस्तो कसुर अप्रत्यक्ष संलग्न रहेको मद्दत पुर्याउने संस्थाले अब प्रमुख कार्यकारी पदाधिकारी र कार्यहरूको हैसियत सम्पादन गर्ने व्यवस्था यो ऐनमा रहेको छ भनेर भन्छ। अब यी गाइज यस्ता कुराहरू। अब सेक्सन हामीले 16को कुरा गरौँ। सेक्सन 16ले के भन्छ भने इम्प्राइजमेन्ट फर अप टु 6 month अर फाइन अप टु 5,000 अर बोथ पर्सन क्रिएटिङ हिन्डरेन्स इन इन्भेस्टिगेसन अर इन्क्वायरी प्रोसेस भन्छ है। सेक्सन नम्बर 16 हेरौँ त, पनिसमेन्ट टु अ पर्सन क्रिएटिङ हिन्डरेन्स भन्छ है। यो भनेको के भन्छ भने इफ अ वान क्रिएट हिन्डरेन्स अर्थात् अब्स्टिकल इन इन्भेस्टिगेसन इन्क्वायरी प्रोसिडिङ अन्डरटेकन अन्डर दिस एक्ट, यो ऐनमा रहेर यदि अनुसन्धान गर्ने क्रममा इन्क्वायरी गर्ने क्रममा चाहिँ कुनै व्यक्तिले घोटाला गर्छ, हिन्ड्रेन अब्स्टिकल गर्छ भने द एडजस्टिङ अफिसर मे पनिस हिमर विथ द इम्प्राइजमेन्ट अप टु कति, अप टु तपाईँहरूको अप टु 6 month है, 6 महिना। फाइन चाहिँ तपाईँहरूको कति 5,000 कि कति छ, फाइन अप टु 5,000 रुपिज बोथ पनि हुनसक्छ। जुन अफिसर अर्थात् तपाईँको इन्भेस्टिगेसन इन्क्वायरीको रिपोर्ट प्रतिवेदन आधारले भनेर यो सेक्सन 16 रहेको छ। अनि त्यसपछि च्याप्टर नम्बर 4 हेरौँ। च्याप्टर नम्बर 3 हेरौँ न, 4 भन्दा पनि च्याप्टर 4 कता, च्याप्टर नम्बर 4 3 त भइसक्यो है।
च्याप्टर नम्बर अनि यो पनि 3 अनि यो पनि 3 भयो क्या यो 3 छ यो एक्टमै हेर्नु त कस्तो रङ छ के च्याप्टर नम्बर 4 अब हेरौँ प्रोसिडिङ एन्ड डिस्पोजल अफ तपाईँहरूको केसेस भन्छ यसमा चाहिँ तपाईँको मुद्दाको कारबाही र किनारा भन्छ मुद्दाको कारबाही र किनाराको बारेमा छ अब मुद्दाको कारबाही किनारा भनेको प्रोसिडिङ एन्ड एज अफ केस भन्छ नट इम्पोर्टेन्ट सो गिभन इन नेपाली ओन्ली जस्ट यु हेभ टु रिड डियर गाइज अब हेर्नु होला फर्स्ट चाहिँ मुद्दाको कारोबार र किनारा भन्छ परिच्छेद 4ले भनेको छ अब यसमा चाहिँ के गर्छ भने अब हेरौँ मुद्दाको कारबाही र किनारा भनेर भन्छ जस्तै सेक्सन 17मा छ जाहेरी दिने अवधि या हदसम्म भन्छ यो भनेको जाहेरी दिने भनेको टाइम एन्ड लिमिटेसन फर द लजमेन्ट अफ फर्स्ट इन्फर्मेसन रिपोर्ट भनेर यो भयो है अनि त्यसपछि अर्को चाहिँ तपाईँहरूको के छ भने अर्को चाहिँ के भन्छ भने सरकारवादी हुने भन्छ जस्तै यस ऐनले चाहिँ सजाय हुने मुद्दा नेपाल सरकारवादी हुनेछ र अनि त्यो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता मुलुकी दिवानी संहिता ऐन 2074को तपाईँहरूको अनुसूची सेड्युल 1मा चाहिँ समावेश भएको मानिनेछ भनेर भन्छ यही कुरा भनेको होला आई थिङ्क सेक्सन कति हो 18 इन द केस वेयर पनिसमेन्ट स्याल बी गिभन एज पर द एक्ट गभर्मेन्ट स्याल प्लेन्टिभ सच क्यास सुड बी कन्सिडर सेड्युल 1 अफ द एक्टिङ गभर्मेन्ट केसेस भनेर भन्छ यो रहेको अब सेक्सन नम्बर 19 रहेको छ गाइज थुनामा राखी कारबाही गर्न सकिने अब यो कारबाहीको प्रोसिडिङ मे बी इनिसिएटेड बाई डिटेनिङ इन्टु कस्टोडी भनेको थुनामा राखेर है अब यो थुनामा जस्तै प्रचलित कानुन बमोजिम जुनसुकै कुरा लेखेको भए तापनि यस ऐन अन्तर्गतको कसुर भनेको तपाईँ पनिसमेन्टमा चाहिँ कारबाही चलाइएको कुनै व्यक्तिले कुनै प्रमाण लोप या नाश गर्न सक्ने या अनुसन्धान तथा तहकिदको लागि कारबाही बाधा बेहोदा र प्रतिकूल असर पार्न सक्ने पर्याप्त कारण विद्यमान भएमा नेपालमा स्थायी बसोबास भएको कुनै व्यक्ति तत्काल प्राप्त प्रमाणपत्रबाट 6 महिना वा सोभन्दा बढी कैदको सजाय हुन सक्ने ब्याङ्किङ कसुरको कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मनासिब रिजनेबल बेसिस भन्छ यानि कि मनासिब आधारमा भएका अनुसन्धान तथा तहकिकता गर्ने अधिकारीहरूको निजलाई प्रचलित कानुन बमोजिम थुना वा पुर्जी लिई थुनामा राख्न कस्टडीमा राख्न सकिनेछ भनेर हो अब त्यसपछि तपाईँहरूको अब थुनामा राखेको व्यक्तिले चाहिँ व्यक्तिको सम्बन्धमा चाहिँ 24 घन्टाभित्र इन्भेस्टिगेसन गर्ने र तहकिकात पुरा नहुने भए निजलाई चाहिँ थुनामा राखी अनुसन्धान तथा तहकिकात जारी राख्नुपर्ने देखिएको अनुसन्धान तथा तहकिकात गर्ने अधिकारीको निजलाई मुद्दा गर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्न अधिकारीबाट अनुमति लिएर मात्र थुनामा राख्नु पर्दछ भनेर भन्छ अब यो कुराहरू रहेको छ 19को कले विशेष अनुसन्धान टोलीको गठन गर्ने स्पेसल इन्भेस्टिगेसन कमिटीको ओके एक्सन 19 19को क है यो चाहिँ हाम्रो परिवर्तन आएको एमेन्डेड आएको क ख भनेर अनि योहरू आएको छ खमा चाहिँ के भन्छ भने हेर्नु होला खमा चाहिँ विवरण माग्न सकिने भन्छ है डिस्क्रिप्सन यानि कि विवरण जस्तै यो ऐनको उद्देश्य पुरा गर्नका लागि अनुसन्धान तथा तहकिद गर्ने निकायले कुनै लिखित खाताको विवरण या अन्य विवरणहरू प्राप्त गर्न या जाँच्न आवश्यक छ भन्ने लागेमा अनुसन्धान तथा अब तपाईँहरूको तहकिकात सम्बन्धी लिखित खाताको विवरण र अन्य विवरणको कुनै व्यक्ति वा संस्थासँग सो संस्थाले प्राप्त गरेको पेश गर्न सक्छ भन्ने लागेमा अनुसन्धान तहकत गर्ने निकायले त्यस्तो व्यक्ति वा संस्थालाई त्यो लिखित खाताको विवरणहरू अन्य विवरणहरू पेश गर्न अनुरोध छ भने अनुरोध गर्न सक्नेछ अब जस्तै उपदफा 1 बमोजिमका अनुसन्धान तथा तहकिकात गर्ने निकायले माग गरेको लिखित या खाताको विवरण या अन्य विवरण उपलब्ध गराउन सम्बन्धित व्यक्ति वा संस्थाको कर्तव्य हुनेछ भन्छ र अब हाम्रो परिच्छेद 5 च्याप्टर 5मा छ विविध भन्छ है विविध च्याप्टर नम्बर 5 रहेको छ गाइज मिसालेनियस भनेको बाँकी रहेको कुराहरू रहेको छ अब यसमा चाहिँ कपरेसन टु बी एक्सटेन्डेड भन्छ इट सेल बी द ड्युटी अफ ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन ब्याङ्क तथा वित्तीय संस्थानको यो के हो अधिकार हो
टु कन्सर्न इन्डिभिजुअल, सम्बन्धित व्यक्ति या नेसेसरी एक्सटेन्डेड नेसेसरी कोअपरेसन विथ द इन्भेस्टिगेसन। अब इन्भेस्टिगेसन गर्दाखेरि हामीलाई अब आवश्यक पर्ने सहयोगहरू गर्नु पऱ्यो, इन्क्वायरी अफिसरलाई गर्नु पऱ्यो, जसमा चाहिँ तपाईँहरूको इन्भेस्टिगेसन गर्ने क्रममा चाहिँ इन्क्वायरी गर्ने क्रममा चाहिँ ब्याङ्किङ अफेन्स रिलेटेड कुरा रह्यो। अब त्यसपछि यसलाई नेपालीमा के भन्छ हेर्नु होला, सहयोग गर्नुपर्ने हुन्छ। जस्तै यो ऐन अन्तर्गत अब ब्याङ्किङ कसुरको सम्बन्धमा अनुसन्धान तहकिकात भन्छ है, तहकिकात इन्क्वायरी है, इन्क्वायरी खोज अनुसन्धान गर्दा तपाईँहरूको तहकिकात भनेको इन्क्वायरी गर्ने अधिकारीलाई आवश्यक नेसेसरी कोअपरेसन भनेको आवश्यक सहयोग पुर्याउनु ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धित व्यक्तिको कर्तव्य हुनेछ भन्छ। र अर्को गोपनीयता एक्सन नट टु बी इनिसिएटेड अन ग्राउन्ड अफ ब्रिच अफ सेक्रेसी भन्छ। भनेको के हो, गोप्यता भङ्ग गरिएको आधारमा कारबाही नहुने भनेर भन्छ। जस्तैमा के भन्छ भने अब प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अब यो ऐन अन्तर्गतमा कसुर भएको वा हुन लागेको विषयमा कानुनी कारबाही अगाडि बढाउन वा त्यस्तो कसुर हुन नदिन आवश्यक सूचना दिने ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारी भए निजले गरे वा पुर्याएको सहयोग बापत निजको सेवा शर्त सम्बन्धी कानुन अनुसार गोपनीयता भङ्ग गरेको आधारमा कारबाही हुने छैन। यो भनेको इङ्ग्लिसमा बुझौँ त, हेर्नु होला। अब नट अरू प्रचलित कानुनमा जेसुकै भने तापनि यदि कुनै पनि व्यक्तिले चाहिँ के गर्यो भने इन्फर्मेसनहरू प्रोभाइड गर्यो जुन चाहिँ तपाईँहरूको अब अफेन्स हुने ह्यापेनिङ अफ अफेन्स अर्थात् पोसिबल ह्यापेनिङ अफ सेम ओके अफेन्सहरू हुन सक्ने यस्तो यस्तो कुरामा कुनैले अब के गर्यो कुराहरू बतायो भने योले अब अफेन्स हुन लाग्छ यस्तो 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 भनेर कुनै व्यक्तिले भन्यो भने इनिसिएट लिगल प्रोसिडिङ टु स्टप अक्वेरेन्स अफ अफेन्स अन्डर द एक्ट भनेर भन्छ। यो ऐनअनुसार अफेन्स नहुन दिन बचाउनको लागि यो राम्रो काम हो। त्यो भएर इज एन इम्प्लोय अफ ब्याङ्क फाइनेन्स इन्स्टिट्युसन नो एक्सन, अब ब्याङ्क तथा वित्तीय संस्थानहरू त्यस्तो भनेको केसमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ एक्सनहरू नलिने, सेक्रेसीहरू रिजनहरू सबै राख्नुपर्छ भनेको यो। अब सेक्सन नम्बर 22 रहेको छ म्याद तामेल सम्बन्धी व्यवस्था। यो इङ्ग्लिसमा हेर नेपालीमा के हो सेक्सन 22मा छ प्रोभिजन रिलेटिङ टु सर्भिङ द नोटिस भन्छ है, नोटिसको केसमा छ, नोटिसको केसमा रहेको छ। त्यसपछि तपाईँहरूलाई चाहिँ सेक्सन 23 छ सूचना प्रकाशन गर्ने। अब सेक्सन 23 छ नोटिस टु बी पब्लिस भन्छ है, सेक्सन 23। सेक्सन 24मा चाहिँ तपाईँहरूको विदेशी व्यक्तिको सम्पत्ति रोक्का राख्न आदेश दिने, यानि कि इस्युन्स अफ order for creating imbalances over the asset of foreign individual भनेर भनेको छ। सेक्सन नम्बर 25 हेरौँ त गाइज, अब मुद्दाको कारबाही र किनारा गर्न बाधा नपर्ने भनेर भन्छ, जुन तपाईँहरूको यो हाम्रो कहाँ गएछ 25 नम्बरमा चाहिँ एडजुडिकेसन प्रोसिडिङ एन्ड डिस्पोजल अफ केसेस मे नट बी एफेक्टेड भनेर भनेको छ। अब यो रह्यो। त्यसपछि तपाईँहरूको सजायको माग दाबीमा छुट हुन सक्ने भनेर भन्छ। यसमा चाहिँ वेबियर भनेको छुट हो, वेबियर इन द क्लेम अफ पनिसमेन्ट मे बी ह्यापन भन्छ। र त्यसपछि 27 नम्बरमा हेरौँ, 27 सेक्सन नम्बर 27 अयोग्य भएको मानिने। अयोग्य भएको मानिने भनेको यो ऐन बमोजिम कैद सजाय पाएको व्यक्ति ब्याङ्किङ कसुर तथा सजाय के अरे ब्याङ्क तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य मान्नेछ भन्छ। अब पछि अर्कोचोटि गयो जिन्दगी भनेको हो। अब त्यसपछि उसलाई अघि अयोग्य इनइलिजिबल छ, टु बी कन्सिडर्ड इनइलिजिबल भनेको हो। यस्तो केसमा चाहिँ अ पर्सन कन्भिक्टेड विथ इम्पोराजमेन्ट अन्डर दिस एक्ट, यो ऐनमा चाहिँ यदि ऊ जेल सजाय भएको ठहरियो भने अब सी स्याल कन्सिडर इनएलिजिबल टु वर्क इम्प्लोय अफ ब्याङ्क फाइनेन्सियल, ब्याङ्क तथा वित्तीय संस्थाको काम गर्न ऊ अयोग्य हुनेछ भन्छ। प्रचलित कानुन बमोजिम हुने भन्छ, प्रिस्क्राइब्ड एज पर दि एक्ट भन्छ, इङ्ग्लिसमा हेर्नु होला टु बी गभर्न एज पर द प्रिभेलिङ ल भनेर है। अखितयार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ नि त, यो हेर्नु होला कमिसन फर इन्भेस्टिगेसन अफ एब्युज एन्ड अथोरिटी एक्ट 2039 र करप्सन प्रिभेन्सन एक्ट भ्रष्टाचार न्यूनीकरण ऐन 2079 अनुसारको कुरा हो। यो पनिसमेन्टको कुरा भन्छ। सिभिल सर्भेन्टहरू पब्लिक पोजिसनको केसमा यो चाहिँ अफेन्सहरू चाहिँ अलग हो, यो
उनीहरूको त्यो एक्ट लाग्छ। यसमा चाहिँ ब्याङ्किङ अफेन्सको लागि यो एक्ट हो भनेको। एक्सन इनिसिएट पनिसमेन्ट सेल बी गिभन एकोर्डिङ टु सेम एक्ट भनेर हो। यो भनेको के हो कि जस्तै यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखेको भए तापनि प्रचलित कानुन बमोजिम सार्वजनिक पद वा धारणा गरेको व्यक्ति वा राष्ट्रिय सेवक सिभिल सर्भेन्ट भन्छ संलग्न रहेको कसुरमा अखित्या दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारबाही र सजाय हुने रहेको छ भने सोही ऐनलाई बमोजिम कारबाही हुनेछ भनेर भन्छ। सेक्सन नम्बर तपाईँहरूको 29 छ। रेगुलेसन मे बी फ्रेम्ड भन्छ। रेगुलेसन मे बी फ्रेम्ड भनेर छ। यति नै हो क्या। जस्तै के भन्छ भने द गभर्मेन्ट अफ नेपालले चाहिँ आवश्यक पर्ने रुल नियमहरू यो ऐनको उद्देश्य प्राप्ति गर्नका लागि फ्रेम गर्न सक्छ भन्छ। जस्तै अब नियम बनाउन सक्ने भनेको यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले आवश्यक नियमहरू बनाउन सक्छ भनेर 15 पेजको रहेको छ गाइड। यो त मैले सरसर्ती भने र अब म चाहिँ यदि अब यो नेपालीमा त छँदैछ है, नेपालीमा त छँदैछ यो ऐन। त्यो भएर चाहिँ तपाईँहरूलाई म इङ्ग्लिसमा यसको चाहिँ इङ्ग्लिसमा सर्ट नोट चाहिँ ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064 को बनाएर अर्को भिडियोमा फुल इङ्ग्लिस र नेपालीमा बुझाएर ल्याउने छ। अहिले त मैले यो 41 मिनटमा ओभरभ्यू गरेको र इम्पोर्टेन्ट 2-3वटा क्वेसनहरू जो इम्पोर्टेन्ट फिचर छ त्यो कुरा गरेँ। अब चाहिँ तपाईँहरूलाई म अब यो ब्याङ्किङ अफेन्स पनिसमेन्ट एक्टकाबाट आउने मेन क्वेसनहरू चाहिँ तपाईँहरूलाई भन्ने छु। पहिला चाहिँ तपाईँहरूलाई एउटा कुरा यसमै म भनेर जान्छु। जस्तै के भन्छ भने ब्याङ्किङ अफेन्स एन्ड तपाईँहरूको पनिसमेन्ट एक्ट 2064 चाहिँ के समस्याहरू छन् भने सेभरल रेगुलेसनहरू चाहिँ जुन चाहिँ अदर ब्याङ्किङ रिलेटेड एक्टहरू बाफिया एनआरबी र एएमएलबाट के भएका छन्, यिनीहरू डुप्लिकेट भएका छन्। त्यसपछि अर्को समस्या के छ भने इन्फर्मल ब्याङ्किङ च्यानलहरू चाहिँ यसमा एड्रेस गरेको छैन यो एक्टमा। अनि त्यसपछि तपाईँहरूको अर्को के छ भने ल्याक अफ एप्रोप्राइट स्ट्रक्चर अथोरिटी फर ब्याङ्किङ रिलेटेड अफेन्स एन्ड इन्भेस्टिगेसन भनेर भन्छ। अनि यसमा चाहिँ तपाईँहरूको अफेन्स सम्बन्धी विभिन्न चेकको बारेमा कन्फ्युजन गराएको छ, क्रिमिनल र सिभिल नेचर भनेर। अहिले जो हामीले अखित्यार दुरुपयोग यही कुरालाई जोडेर पनि यहाँ अलिक स्पष्टता छैन। अनि इनोसेन्ट ब्याङ्किङ इम्प्लोहरू पनि तपाईँहरूको पनिसमेन्ट हुन सक्छन्। अब यसको लागि राम्रोसँग यसको परिपालना गर्नु पर्यो। त्यही अनुसारले चाहिँ तपाईँहरूको ब्याङ्किङ अफेन्सको बारेमा यो जो पनिसमेन्टको कुराहरू रहेको छ यो चाहिँ हाम्रो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट तपाईँहरूको 2064 को कुरा रह्यो। अब यो चाहिँ हेर्नु होला, यो हाम्रो माघ 23 2064 आएको। यसमा चाहिँ धेरै कुरा अहिले थोरै परिवर्तन धेरै छैन, थोरै परिवर्तन छ। त्यो भएर त्यो परिवर्तन ल्याइसकेपछि म चाहिँ यो इङ्ग्लिसमा फुल भिडियो बनाउँछु है। यो परिवर्तन मैले नै अब यहाँ कुन आएको छ यो एडिट गरेर एउटा एमएस वर्डमा बनाउनु पर्ने हुन्छ। एमेन्डेड फाइल मैले देखेन, त्यो भएर यस्तै भिडियो हेर्नुको लागि यो युट्युब च्यानललाई सँग नजिक हुनु होला। यही हो ब्याङ्किङ अफेन्स एन्ड पनिसमेन्ट एक्ट 2064।